कि निर्मला पन्तको हत्याको मुद्दा हाम्रो जनअदालतमा दर्ता भएको खबर तपाईँलाई गर्न आएको छु। हामीले अध्ययन हामीले दर्ता गरेका छौँ, हामीले अब अध्ययन गर्छौँ र फैसला फेरि यस्तै मञ्चमा जनताको बिचमा हाम्रो फैसला सुनाउने सन्देश लिएर हामी तपाईँको बिचमा आइपुगेका छौँ। हामीले हेरेका छौँ, हामीले हेरेका छौँ, सरकारी प्रतिवेदनले हेरेको छ, राष्ट्रिय मानव आयोगले हेरेको छ, आएका पूर्व आइजी डिआइजीहरूका सन्देशहरू हेर्दाखेरि कुराहरू हेर्दाखेरि चाहिँ उनले भनेका छन् यहाँ आउँदाखेरि राम्रो बोल्छ, सही कुरा बोल्छ, किनभने जनताको कुरा सही छ। तर काठमाडौँमा गइसकेपछि उनीहरूले कुरा बदल्छन्, के छ कुरा छैन, कसले रोकेको छ? त्यसकारण म भन्न चाहन्छु, पहिलाको सिडिओ साहबले पनि राम्रै कुरा गरेर म धन्यवाद दिन चाहन्छु। अहिलेका एसपी साहबलाई पनि म भन्न चाहन्छु, यहाँका सुरक्षा प्रमुखका साथीहरूलाई म भन्न चाहन्छु, नेपालको प्रहरी दक्षिण एसियामा अनुसन्धान उत्कृष्ट प्रहरी हो, किन तपाईँहरू असफल हुने? किन तपाईँहरू यो सरकारको चाहिँ नालायक प्रहरी भएर किन बस्ने तपाईँहरू? तपाईँहरूको अनुसन्धान टिम सशक्त हो, किन कुकुरहरू परिचालन गरिएन यहाँ? किन चाहिँ घटनाको सुरुवात भएको बमको घरलाई टार्गेट बनाइएन? किन ओपेरा होटेलहरूलाई टार्गेट बनाइएन? किन ती चाहिँ आरोपित व्यक्तिहरूलाई अनुसन्धानमा राम्रो कटघरामा दायरामा ल्याइएन? किन प्रमाणहरू नष्ट भए? किन चाहिँ संस्कार विरोधी रूपमा गएर कपडाहरू जलाउने कामहरू किन गरे? किन चाहिँ नक्कली पात्रहरू खडा गरेर यहाँको चाहिँ निर्मला पन्तको लासलाई जबरजस्त त्यसलाई चाहिँ जलाउने काम वा नष्ट गर्ने काम किन गरियो? यो त लज्जास्पद छ। पञ्चायत कालमा पोखरामा भएका नमिता सुमिता काण्ड जो दरबारका धीरेन्द्रहरूले गरेका थिए वा युवराजहरूले गरेका थिए, ती काण्डहरूभन्दा पनि डरलाग्दो काण्ड आज निर्मलाको हुँदाखेरि अनि पञ्चायतका चाहिने सामन्तहरू, पञ्चायतका दरबारीहरू र अहिलेका केपी ओलीका दरबारीहरू के अन्तर जनताले सोध्नु परेन परेन? जनताले क्वेसन गर्नु परेको परेन? त्यस कारणले गर्दाखेरि निर्मला पन्तको हत्यारा को हो त्यो सबै साबित भइसकेको छ, जनताले साबित गरिसकेको छ, जनताले इङ्गित गरिसकेको छ। त्यसकारण जनताको अभिमतलाई तिमीहरूले सुनेनौ भने हामीले यही भन्न आएका छौँ, भोलि यहाँका सुरक्षा निकायका साथीहरू, सुरक्षा प्रमुखहरू, हाम्रो लडाइँ तपाईँहरूसँग होइन, हाम्रो लडाइँ यो सत्तासँग हो, यो दलाल पुँजीवादसँग हो। आज तपाईँहरू पनि 10,000, 15,000, 18,000, 20,000 परिवार पाल्ने सुरक्षाकर्मीसँग हाम्रो लडाइँ होइन, यो देशको आर्मीसँग सेनासँग हाम्रो लडाइँ होइन, हाम्रो लडाइँ राजनीतिक सिस्टमको निम्ति हो। हिजो हामीलाई मराए, माओवादी मरे, सेना मर्यो, प्रहरी मर्यो, तर आज ती मारिनेहरू, ती मर्नेहरू कहाँ छन्? आज ती जति बेला सङ्कटकालमा सहरमा आएर भत्ता खान्थे, सङ्कटकालमा सत्तामा बसेर हाम्रा काउका मूल्यहरू टोक्थे, ती दलालहरू आज बिचमा बसेर नेपालको आर्मीलाई असफल पार्दैछन्, नेपालको प्रहरीलाई असफल पार्दैछन्, नेपालको सिङ्गो सुरक्षा संयन्त्रलाई असफल पार्दैछन् र देशमा राष्ट्रघात र जनघात गर्दैछन्। यो कुरा प्रहरीले बुझ्नुपर्छ कि पर्दैन? केपी ओलीका खोटाहरू, केपी ओलीका खोटाहरू पोलहरूमा टाँसिने अनि निर्दोष चाहिँ के अरे मान्छेहरूले अथवा निर्दोषी त साबित गर्नलाई निर्मला पन्तका हत्याराहरूलाई खोजी गरौँ भनेर पोस्टर चाहिँ भित्तामा टाँस्दाखेरि वा पोस्टर टाँस्दाखेरि प्रहरीले च्यातेर फाल्नुपर्ने, दलालको निर्देशन मान्नुपर्ने? म प्रहरीका जवानहरूलाई भन्न चाहन्छु, ए 21 शताब्दीका नेपालका प्रहरीहरू, कि तिमी यन्त्र मानव हौ? तिमीहरूसँग विवेक छैन, संवेक छैन तिमीहरूसँग? तिमीहरू जनताको छोरा होइनौ? तिम्रा आमा बुवाहरूलाई, तिम्रा बहिनीहरूलाई बलात्कार गर भनेर तिम्रो हाकिमले आदेश दियो भने, तिम्रा मालिकहरूले आदेश दियो भने तिमी जान सक्छौ? यो क्वेसन आज खडा भएको छ, किन च्यात्ने निर्मला पन्तका पोस्टरहरू? आज सत्तामा बसेका मान्छेहरू, एउटा सांसदले आज 1.5 लाखले पनि हामीलाई खर्च पुगेन, मासिक 2 लाख हामीलाई खर्च चाहियो भनेर रोस्टम घेरेर निर्णय गर्छन्। 18,000 आफ्नो ज्यान पाल्ने एक प्रहरीका जवानहरू हो, तिमीले सुरक्षा गर्ने यो देशका सांसदहरूले, प्रदेशका सांसदहरूले आज घर भाडा मात्रै भनेर 18,000 बुझ्छन्, उनलाई घर भाडा मात्रै 18,000 चाहिने, तिमीले 18,000 तिम्रो परिवार पाल्नु पर्ने, अनि तिनीहरूको दलालहरूको निर्देशन मानेर तिमीले निर्मला पन्तका पोखराहरू च्यात्दै हिँड्नु पर्ने संवेदना छैन? त्यस कारणले गर्दाखेरि यो क्वेसन आज सुरक्षा निकायमा उठेको छ, प्रहरीहरूमा उठेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो आग्रह छ, हामी तपाईँहरूका सहयोगी हुन सक्छौँ, जनता तपाईँहरूको सहयोगी हो, यहाँका आन्दोलनरत महिला समूहहरू, सङ्घर्षरत महिला समूहहरू तपाईँहरूका सहयोगी हुन्, तपाईँहरूलाई साथ छ, तपाईँहरूलाई सहयोग छ, तपाईँहरूलाई बल पैदा भएको छ, किन नसमात्ने? दोषीलाई किन नसमात्ने? कडेरामा किन नसमात्ने? अनि म कारवाहीमा परेका प्रहरी जवानहरू, जो इन्स्पेक्टर लगायतका चाहिँ 100 असहीहरू छौ तिमीहरू, म तिमीहरूलाई भन्न चाहन्छु, 26 जनाहरूलाई तिमीहरूले लायक किन चाहिँ धारामा पार्दैछौ भनिदेऊ न, त्यहाँ तिमीलाई थाहा छ, 26 जनालाई पनि यो कुरा थाहा छ, को निर्मलाको हत्या भनेको थाहा छ, भन्न पऱ्यो नि। एसपी गिरिराज पन्तले चाहिँ
भन्नु पर्यो, के अरे पिछाडि भन्नु पर्यो, यदि तिमी नालायक हुन्छौ भने म त भन्न चाहन्छु यो देशमा सधैँ काङ्ग्रेसको अगेन मतलब अहिलेको केपीको सरकार मात्रै रहने छैन, यो देशमा दलालहरूको सरकार मात्रै रहने छैन। हामी हिजो 15-16 जिल्लाबाट सुरुवात भएको नेपालको माओवादी आन्दोलन संसार थकाउने गरेर अगाडि बढेको हो, हामी यो सरकारमा गएर यो सत्तामा गएर हामीले हालिमुहाली गरेर यहाँका सिंह संसद भवनहरू यहाँका सिंहदरबारहरू यहाँका सबै राष्ट्रिय स्तरका चाहिँ सबै सुविधाहरू हामीले भोगेर फेरि सडकमा फर्केर आएका छौँ। अहिले मात्रै पनि तपाईँको बिचमा पुरो नारा थारू जो अन्तरिम विधायक पनि थिए, जो सभासद पनि थिए, प्रत्यक्ष निर्वाचित थिए, तपाईँहरू जिताउनु भएको छ, उहाँले पनि अहिले यहाँबाट अभिव्यक्त राखेर जानुभयो कि हामी मन्त्री पद नपाएर, कि हामी सांसद पद नपाएर, कि हामी सडकमा चाहिँ काम नपाएर नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको पार्टी चाहिँ सडकमा बरार लिएर आएको हो त, कि हामीले काल खोज्न हिँडेको हो त, कि हाम्रा परिवारहरू छैनन्, कि हाम्रा सुन्दर सपनाहरू छैनन्। लिपुलेखले नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको पार्टीको मात्रै हो त्यो लिपुलेख हराउने लिपुलेख, आज चाहिँ इम्पिया धुरा कि नेपाल कम्युनिस्ट पार्टीको मात्रै हो, आज मधेसका 7,000 हेक्टर हरायो। म यहाँ विद्यार्थी भाइ बहिनीहरू अहिले त गइसक्नु होला, केही बस्नु भएको छ होला, तपाईँ हामीले पढ्दै आएको 147,181 वर्ग किलोमिटरबाट नेपालको भूभाग आज 137,132 वर्ग किलोमिटर आइसक्यो, 10,000 भूगोल हराइसक्यो, कि त्यो नेपाल कम्युनिस्ट पार्टीको चासोको विषय मात्रै हो कि देशको नागरिकको विषय पनि हो। आज बर्मदेव मन्दिर लुटिँदाखेरि, आज महाकालीका सीमाहरू लुटिँदाखेरि कञ्चनपुरवासीको सरकार मात्रै होइन, आज मेचीका मान्छेहरू बोल्दैछन्, सगरमाथाका मान्छेहरू बोल्दैछन्, लिम्पिया धुरा हराउँदाखेरि आज चाहिँ के अरे माथिको चाहिँ तपाईँको कुटियाङ्गीहरू हराउँदाखेरि महाकालीको सिरान मिचिँदाखेरि झापालीहरूले कुटाई खाए कि खाएनन्, काठमाडौँका नेवारहरूले कुटाई खाए कि खाएनन्, लडे कि लडेनन्। त्यसकारण देशको जुनसुकै कुरा दुख्दाखेरि पनि, देशको जुनसुकै भूभाग दुख्दाखेरि पनि यो देशका नागरिक यहाँ मान्छेले जाति जातिमा हामीलाई भिडाउन खोज्दैछन्, धर्म धर्ममा यहाँ भिडाउन खोज्दैछन्। आज पहाडमा भूकम्पले क्षति पारे प्रभावित भयो, मधेसीहरू गएर पहाडमा उद्धार गरे, यहाँ हाम्रो जातीय सद्भाव छ। आज पूर्वको चाहिँ नागरिक निर्मला पन्त के 75 जिल्लामा आज निर्मला पन्तका पोस्टरहरू बोक्ने नागरिकहरू नेपाली होइनन् तिनी, के कञ्चनपुरबाट मात्रै गएका मान्छे हुन्छ तिनी? त्यसकारण आम नेपाली जनता नेपालको चिली आज चाहे सिरियाको बन्द भएको होस्, चाहे भारतका बम्बईहरूमा आज कोठरीहरूमा बिक्री भएका चेलीहरूको वेदना संवेदना किन नहोस्, आज नेपालका कुनै पनि चेलीहरू चाहे मधेसमा दाइजोको नाममा चलाइने मारिनेहरू हुन्, चाहे पूर्व र पश्चिममा बलात्कार भएर मारिनेहरू हुन्, सिङ्गो नागरिक, सिङ्गो महिलाहरू, सिङ्गो नेपाली स्वाभिमानीहरू जो हिंसा विरोधी छन्, जो शान्ति प्रेमी छन्, जो स्वाधीनता प्रेमी छन्, जो समृद्धि चाहन्छन्, जो वास्तविक नेपाली हुन्, तिनको मन दुख्छ। तर मलाई विनम्र भन्न मन लाग्छ, सरकारमा बसेका मान्छेहरूको आत्मा रहेनछ, सरकारमा बसेका मान्छेहरू नेपाली रहेनछन्, त्यहाँ महिलाको प्रतिनिधित्व रहेनछ। राष्ट्रपति महिला, कम्युनिस्टको राष्ट्रपति, कम्युनिस्टको प्रधानमन्त्री, सात सातवटा प्रदेश मध्येमा 6 प्रदेशका मुख्यमन्त्रीहरू कम्युनिस्टहरू, आज लालमर्दको कुरा लाचार भएर कम्युनिस्टहरू महिलाको स्वाधीनता लिङ्गीय समानता खोज्छन्, कम्युनिस्टहरू जातीय समानता खोज्छन्, कम्युनिस्टहरू धार्मिक स्वतन्त्रता निरपेक्षता समानता र स्वाधीनता खोज्छन्, कम्युनिस्टहरू सबै प्रकारका विभेदहरूको उन्मूलन चाहन्छन्। तर आज कम्युनिस्टको नाममा सरकार हुने आज कैयौँ जनताहरू दसैँ तिहारमा हिमाली जनताहरूले चामलको टिको लाउन नपाउने, आज कोही मान्छेहरू केपी ओलीजीले नै अहिलेसम्म 18 करोड खर्च गरेर उपचार गर्न मिल्ने, केपी ओलीका पोस्टरहरू अहिले चाहिँ के त भन्दाखेरि बिजुलीका पोलहरूमा चलाउन 8 करोड खर्च गर्नुपर्ने, निर्मलाका पोस्टरहरू जनताको तहबाट तार्दाखेरि च्यातेर फाल्नुपर्ने, यही हो कम्युनिस्ट सरकार, यही हो समानता। आज सुकुम्बासीहरू, भूमिहीनहरू, गरिबहरू, आज अब तराईमा शीतलहर चल्दैछ, अब चाहिँ के त भन्दाखेरि हिउँ चल्दैछ, शीतलहरले कैयौँ मान्छेहरू मर्नेवाला छन्, जाडोले मर्नेवाला छन्, कोही मान्छेहरू हिटरमा बस्नुपर्ने, कोही मान्छेहरू सरकारको नेपाली जनताले उठाएको कर पसिनाबाट महलमा बस्नुपर्ने, हेलिकप्टरमा बस्नुपर्ने, अनि राष्ट्रपति संसद भवनमा जानेर आफ्नो क्वार्टरमा फर्किनलाई 18 करोडको गाडी चाहिने, तर नेपाली जनताले 18 रुपियाँको सीतामूल नपाउने, यही हो समाजवाद, यही हो कम्युनिस्ट समाजवाद, यही हो। त्यस कारणले गर्दाखेरि हामी क्वेसन गर्न चाहन्छौँ, निर्मला पन्तको हत्या पछाडि पनि यो देशमा 40 महिलाहरू आज यस्तै स्कुले बालबालिकाहरू बलात्कृत भएर हत्या भइसके, खोइ सरकारले खोजेको, खोइ सरकारले यसको कारण खोजेको खोइ? त्यस कारणले गर्दाखेरि निर्मला पन्तको हत्याको विषयमा छ्याङछ्याङ्ती दोषीको, छ्याङछ्याङ्ती कसले लुकाए दोषी, छ्याङछ्याङ्ती कसले बचाए दोषी, यो कुरा जनताले भनिरहेको बेलामा सरकार नाचार
हामीले सदस्य डीडी पाण्डेजीले भने जस्तै अब यसको ह्यान्डलिङ, यसको नेतृत्व, यसको कमान्डिङ अब जनसरकारले गर्नेछ, यसमा तपाईँको साथ हामीलाई चाहिएको छ। म प्रहरीका भाइहरूलाई पनि भन्न चाहन्छु, अनुसन्धानमा खटेका भाइहरूलाई पनि भन्न चाहन्छु, हामीले अनुसन्धानको पोइन्टमा जाँदाखेरि तपाईँहरूले सहयोग गर्नुपर्छ, तपाईँहरूको अनुसन्धानलाई हामी सहयोग गर्छौँ। किनभने जनयुद्धमा 50 वर्षमा नमिलेका मुद्दा हामीले 2 घन्टामा मिलाएको इतिहास, 2 घन्टामा जनसरकारले मिलाएको घटना हामीसँग ताजै छ। 50 वर्षसम्म पत्ता नलागेका हत्याराहरू हामीले 2 घन्टामा चाहिँ पत्ता लगाएको इतिहास हामीसँग जीवित छ, साँची छ। त्यस कारण हामीले अस्तिबाट पनि मन यहाँ आएर मिडिया कर्मीहरूसँग मैले भन्ने गरेको छु, यदि सरकारले फेरि नक्कली दोषी, फेरि पनि नक्कली पत्र एकातिर खडा गर्यो भने त्यसको 24 घन्टाभित्र हामी सक्कली पत्र खडा गर्छौँ, यो हाम्रो पार्टीको घोषणा दाबी, हामी गर्न चाहन्छौँ, हामी गर्छौँ। त्यसमा चाहिँ तपाईँहरूको साथ र सहयोग हामीलाई चाहिन्छ। त्यस कारणले गर्दाखेरि यो अभियानमा, न्यायको यो अभियानमा, यो हत्या र हिंसा विरुद्धको यो अभियानमा, यो शान्तिको पक्षको यो अभियानमा हामी सबैको एकमतता र हातेमालो जरुरी छ। यहाँ कुनै पार्टी विशेषको कुरा छैन, यहाँ कुनै समूह विशेषको कुरा छैन, यहाँ कसले कति चाहिँ मतलब त्यसको चाहिँ श्रेय लिने वा चाहिँ त्यसको फाइदा वा बेनिफिट कसले लिने, यो सरकारको विषय होइन। सवाल न्यायको सवाल हो, सवाल चाहिँ सामाजिक हिंसाको सवाल हो, सवाल सामाजिक सुरक्षाको सवाल हो। त्यस कारणले गर्दाखेरि यसमा सबै न्यायप्रेमी जनसमुदायहरू, कञ्चनपुरवासी न्यायप्रेमी जनताहरू सबै चाहिँ हाम्रो पार्टी लिएको कदममा पनि तपाईँहरू साथ दिनुहुनेछ भन्ने यो अपेक्षा हामी तपाईँहरूको बिचमा राख्न आएका छौँ। म अलिकति 2 विषयहरू तपाईँहरूको बिचमा राखेर जान चाहन्छु। न्यायप्रेमी जनसमुदायहरू, हामी आज सडकमा छौँ, हाम्रो पार्टी आज चौतर्फी घेराबन्दीमा छ, यहाँ वार्ता र सम्वादका कुरा पनि तपाईँहरू सुन्ने गर्नुभएको छ। हाम्रो पार्टीलाई आज विभिन्न ढङ्गले मुद्दा लगाइएको छ, हाम्रो अहिले पनि दर्जनौ कार्यकर्ताहरू जेलमा छन् र हामी पनि आज दर्जनौ मुद्दा खेपेर कमरेड प्रकाण्ड लगायतका हामी पार्टीका पोलिटिकल सदस्यहरू, केन्द्रीय सदस्यहरू भर्खर मात्रै अदालतको आदेश पछाडि हामी रिहा भएका छौँ र हामी पनि अदालतहरूमा मुद्दाहरू तारेकहरू खेपिरहेका छौँ। सरकारमा हामी हिजो बढेका सहयोगदारहरू छन्, सरकारमा कम्युनिस्टका मान्छेहरू छन्, सरकारमा 14 वर्ष जेल बसेका केपी ओलीहरू छन्, तर आज ती मान्छेहरू यति लज्जास्पद, ती मान्छेहरूले यति नालायकी काम गरेका छन् कि मलाई लाग्छ नेपाली जनताहरू कम्युनिस्ट प्रेमी छन्। अहिले पनि तपाईँहरूले बहुमतको सरकारको अपेक्षा राख्नुभयो, कम्युनिस्टहरू आयो भने देशको राष्ट्रघात जनघात रोक्छन् भनेर तपाईँहरूले सहयोग गर्नुभयो 2/3 बहुमतको सरकार। मलाई लाग्छ इतिहासमा 2014 सालको बिपी कोइरालाको सरकार पछाडिको सबभन्दा शक्तिशाली सरकार यो। आज सरकार प्रतिपक्षी विहीन छ, नेपाली काङ्ग्रेस आफ्नै घरका खुटाखामा हल्लाएर बसेको छ, ऊ लड्न सक्ने स्थितिमा छैन, यस्तो बलियो सरकार छ यो। तर सरकारलाई कसले काम गर्न दिएन? आज मैले प्रचण्डको भाषा सुन्दै थिएँ, यो देशमा राजतन्त्र फर्किन्छ कसो कारणले? यो देशमा राजतन्त्र फर्कियो भने, यो देशमा वैदेशिक हस्तक्षेप भयो भने त्यो कसको कारणले भन्दा केपी र प्रचण्डको कारणले हुनेवाला छ। अरूलाई दोष लगाउने, अरूतिर दोष फर्काउने, म तपाईँहरूको बिचमा एउटा कुरा राख्न चाहन्छु। यही मञ्चमा 70 सालको चुनाव हुँदै गर्दाखेरि हाम्रा युवाहरू एउटा राष्ट्रिय अभियान छेडेका थिए, यही मञ्चबाट मैले तपाईँहरूको बिचमा राखेको थिएँ, 70 सालको संविधान सभाको चुनाव अथवा दोस्रो संविधान सभाको चुनाव यो अब नेपाली जनताको संविधान सभाको चुनाव होइन। दोस्रो संविधान सभाले नेपाली जनताको संविधान बनाउँदैन, हामीले सगर्व घोषणा गरेका थियौँ त्यति बेला। 64 सालको संविधान सभा नेपाली जनताको थियो, परिवर्तन चाहने शक्तिको थियो, त्यो नेकपा माओवादीको थियो। दोस्रो संविधान सभा संसदवादीहरूको थियो, पुँजीवादीहरूको थियो, विदेशी साम्राज्यवादीहरूको थियो, जसको एजेन्डा उसकै नीति, जसको नेतृत्व उसकै नीति। त्यसकारण दोस्रो संविधान सभा नेपाली जनताको हातबाट खोसियो हामीले भनेका थियौँ। र त्यति बेला मैले आज यहाँ एउटा किसानको थालो भैँसीको कथा पनि तपाईँहरूको बिचमा राखेको थिएँ मैले। यो संविधान सभा पहिलो कुरा बन्दै बन्दैन, बन्यो भने यो संविधानले देश र जनतालाई निकास दिँदै दिँदैन, यसले राष्ट्रमा देशमा विपत्ति ल्याउनेछ, यसले देश र जनतालाई बर्बादको दिशामा लैजानेछ, हामीले यो कुरा भनेका थियौँ। आज मैले बुझ्ने भाषामा भनेको थिएँ, एउटा किसानले भैँसी दुध खाने भनेर एउटा भैँसी किनेर ल्याएछ भने ब्याउनेछ भनेर, हाम्रो भाषामा ब्याउने भनेर भन्छन्, अनि चाहिँ त्यसलाई शङ्का भएछ मेरो भैँसी ब्याउने छ कि छैन भनेर, अनि एउटा धामीलाई हेराउन गएछ, धामी बा मैले चाहिँ त्यो भैँसी ब्याउने भनेर लिएर आएको छु, ब्याउने छ कि छैन ल हेरिदेऊ त भन्दाखेरि धामीले भनेछ हेर बाबु पहिलो कुरा त तेरो भैँसी ब्याउने छँदै छैन, यो थारो छ, यदि यो थारो रहेनछ ब्याउने रहेछ भने पनि यो भैँसी ब्याउँदै ब्याउँदैन, यदि ब्याइहालेछ भने पनि यो भैँसीले दुधै दिन्न भनेर धामीले भन्छ अरे, यो संविधान सभा त्यस्तै हो हामीले भनेका थियौँ। तपाईँहरूलाई के भने यो देशका शासकहरूले भने
देशको संकट आउनुको कारण के हो त भन्दाखेरि संविधान सभा नबन्नु हो भनेर हामीलाई प्रचार गर्यो, संविधान सभा पनि बन्यो हल भएन। त्यसपछि उनले के भन्यो भने यसको संकट संविधान नहुनुको कारण, देश र जनताले अप्ठ्यारो बेहोर्नुको कारण संविधान नबन्नु हो भनेर भने संविधान पनि बनाए, अनि संविधान बने पनि देशको समस्या समाधान भएन। त्यसपछि के भन्यो उनले भन्दाखेरि यसको मूल कारण भनेको संविधानको कार्यान्वयन नहुनु हो भनेर भने। कारण भने के त भन्दाखेरि केन्द्रीय चुनाव हुन पर्यो, प्रान्तीय चुनाव हुन पर्यो, तलको स्थानीय चुनाव हुन पर्यो, केन्द्रदेखि स्थानीयसम्मको निर्वाचित सरकार चाहियो भनेर भने त्यो पनि बन्यो हल भएन। अन्त त्यसो पनि के थप्यो उनले भन्दाखेरि थाई सरकार दुई देशको सरकार पनि भन्यो उनले चाहिँ त्यो पनि बन्यो। अहिले फेरि पनि समस्या समाधान भएन हल भएन। अहिले के भन्दैछन् त भन्दाखेरि निर्मला पन्तको हत्या हुँदाखेरि देशभरि न्यायमाथि जनता सडकमा उठिँदाखेरि के भन्छन् भन्दाखेरि षड्यन्त्र भयो। यही जिल्लाका नगर प्रमुखहरू मेरा साथीहरू पनि हुन् कुनै बेलाका हितैषी साथीहरू मित्रहरू हुने हुन्, यही जिल्लाका चाहिँ सांसदहरूले यही सुदूरपश्चिमका नेताहरूले काठमाडौँबाट बोले तपाईँहरूले सुन्नुभयो सुन्नु होइन, सर्पले टोक्यो होला, हत्या भयो होला, आत्महत्या होला, षड्यन्त्र भयो। अनि केपी ओलीले त्यहाँबाट उल्फट्याङ कुरा गर्ने अनि के भन्ने भन्दाखेरि सरकारका विरुद्ध जनताले होइन, सरकारका विरुद्ध जनताले होइन, जनताले सरकारलाई राम्रो सुझाव दिँदाखेरि भ्रष्टाचार नगर, राष्ट्रघात नगर, हिंसा नगर, हत्या नगर, हत्यालाहरूलाई कारवाही गर भनेर सडकमा उत्रिँदाखेरि केपी ओलीले के भन्ने भन्दाखेरि सरकारका विरुद्ध चाहिँ षड्यन्त्र भयो, त्यसकारण सबै पार्टीका नेता कार्यकर्ताहरू अनियाल जस्तै बन भनेर अनियाल बन्न नगर। हेर्नुहोस् कार्यकर्तालाई अनिहाल बनेर जनता टोक्न लगाउने नेता कस्तो हुन्छ, तर फेरि उनका नेता कार्यकर्ता कस्तो हुने अब म भन्छु तपाईँलाई, उनका नेता कार्यकर्ता कस्तो हुने भन्दाखेरि अनिहाल होइन, अनिहाल त ठुलो हुन्छ, टोक्छ, टोक्यो भने दुखाउँछ पनि, झुसे बार्नु जस्तो हुने, फेरि झुसे बार्नु अनिहाल होइन, झुसे बार्नु हुने। अनि माथि बसेर किनले के भन्ने भने यो देशमा जता पनि महरी मर्छ फुलै फुल्छ, तिमी हाम्रो पार्टीका नेता कार्यकर्ताहरू मौरी बनेर महासङ्कलन गर भनेर भन्ने फेरि माथिबाट उनले, तर उनका नेता कार्यकर्ता कस्ता हुने भन्दाखेरि झिङ्गा जस्ता हुने, जहाँ खान पाइयो त्यहीँ बस्ने झिङ्गा, मौरी होइन झिङ्गा, झिङ्गा त आँसीमा पनि बस्छ, दिशामा पनि बस्छ, गुलियोमा पनि बस्छ, राम्रोमा पनि बस्छ, नराम्रो पनि बस्छ, जे मिठो लाग्यो त्यही खाना जान्छ झिङ्गा त। अनि चाहिँ केपी र प्रचण्डका नेता कार्यकर्ता त्यही झिङ्गा भएर हिँड्ने। अनि माथिबाट उनले के भन्ने भन्दाखेरि चाहिँ तपाईँको शान्ति र समृद्धिको कुरा, हिजका चाहिँ तपाईँको ऋषि मुनिहरूले के भन्थे भन्दाखेरि हिजका महापण्डितहरूले सामन्तवादका चाहिँ नाइकीहरूले के भन्थे भन्दाखेरि यो दुनियाँमा चाहिँ अर्काको सेवा गर, दुःख गर, सङ्कट गर भनेर चाहिँ स्वर्ग र नर्कको कथा सुनाएर चाहिँ मान्छेलाई डर र त्रासमा राख्ने गर्थे हिजका धर्मात्माहरूले सामुतिहरूले। अहिलेका यिनी चाहिँ यिनी पनि सुधारिएका पञ्ची हुने, सुधारिएका पञ्चायत जस्ता तपाईँले हेर्नुभयो नि राजाको पालामा त राजा रानीले चाहिँ जनतालाई टिको लगाएको हामीले देख्छौँ। अहिले त केपी ओली र चाहिँ बित्यो भन्दाखेरि राजा रानी भएर आएछन् दुइटै टिको लगाउनु थाले, कुनै सुधार भयो यहाँ, यिनी सुधारिएका पञ्चायत हुन् कि होइन? हिजो चाहिँ 14 वर्ष जेल बस्दाखेरि, हिजो 10 वर्ष हामीलाई लड्दा लडाउँदाखेरि के भन्ने भन्दाखेरि वैज्ञानिक समाजवाद चाहिन्छ, विज्ञान चाहिन्छ, धर्म होइन, अन्धविश्वास होइन, विज्ञान सम्मत विचार चाहिन्छ, त्यसकारण धार्मिक कुरीति सामाजिक अन्धविश्वासका विरुद्ध लड्नुपर्छ भनेर आज प्रश्न जनता हाम्रा नेता कार्यकर्तालाई मन्दिरमा पिसाब गर्दै हिँड्न लगाए, धार्मिकका टाउ चुपी काट्दै हिँड्न लगाए, दुनियाँ गरिन् त। तर आज प्रसङ्ग के गर्ने भन्दाखेरि भैँसीको पूजासम्म कुसोसँग मात्र पूजा गर्ने, आज प्रसङ्ग के गर्ने भन्दाखेरि उहाँ पर चाहिँ तातो पानीमा, हेर्नुहोस् त कस्ता विलासिता चाहिँ तपाईँको नेताहरू, ईश्वर पोखरेल चाहिँ मधेसमा पार्टीको चिया पान खाँदा जाँदाखेरि हेलिकप्टर चार्टर गरेर जाने, बादलमा प्रचण्ड आफ्नो श्रीमतीलाई नुहाउनु चाहिँ ब्याग दिँदाखेरि हेलिकप्टर लिएर जाने, तातो पनि नुहाउँदाखेरि, अनि त्यहाँ गएर मन्दिरमा गएर पूजा गर्ने, फेरि चाहिँ प्रचण्डले यिनी हिजोका राजा महाराजा सामन्तभन्दा के फरक भए, सुधारिएका पञ्चीहरू भए कि भएन नि? कारणले गर्दाखेरि एउटा विलासिता कमरेड माओले चिनमा के भन्नु भएको रहेछ भन्दाखेरि आफू राष्ट्रपति हुँदाहुँदै आफ्नो नेतृत्वमा चिनमा सरकार हुँदाहुँदै त्यहाँ पनि यस्तै भएछ, कम्युनिस्टले लुटपाट भएछ, कम्युनिस्टको नाममा चाहिँ त्यहाँ लुटपाट भएछ, हुन्डरी चलेछ, अनि उहाँले भन्नुभएको रहेछ कम्युनिस्ट हुन्डरी, चिनमा कम्युनिस्ट हुन्डरी चलेपछि आफ्नै सरकारका विरुद्ध सांस्कृतिक आन्दोलन चलाएर जब देशमा चाहिँ ठुला ठुला नेताहरूलाई, ठुला ठुला प्रोफेसरहरूलाई, ठुला ठुला डाक्टरहरूलाई जब गाउँमा फर्काउनु भयो, उहाँले जनतातिर फर्काइदिनु भयो विश्वविद्यालयबाट, त्यति बेला उहाँले भन्नुभएको छ अहिले चिनमा कम्युनिस्टको नाममा कम्युनिस्ट हुन्डरी चलेको छ, अर्थात् कम्युनिस्ट लुटपाट चलेको छ, त्यसकारण यो कम्युनिस्ट लुटपाटलाई जनताको सांस्कृतिक क्रान्ति मार्फत हल गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। नेपालमा अहिले कति कम्युनिस्टको नाममा यही कम्युनिस्ट हुन्डरी चले
हिँड्ने, ऐस आराममा बस्ने केपीहरू, ऐस आराममा बस्ने 18,000 को गाडी राख्नको लागि किन चाहियो? संसद भवनभित्र 18 करोडको संसद भवनभित्र जाने अनि चाहिँ राष्ट्रपति निवासमा आउने, बाहिर जाँदा हिँड्ने हेलिकप्टरमा घुम्ने किन चाहियो? त्यो क्वेसन उठ्या छ क्या? त्यस कारणले गर्दाखेरि नेपालमा मैले तपाईँलाई भन्नु पर्दाखेरि के छ भन्दाखेरि, यहाँ अहिले पनि हेर्नुहोस् किसान दाजुभाइ यहाँ आउनु भएको छ भने आज नेपालका किसानहरू टाप पर्दिने स्थितिमा छन्। आज 73% किसान भएको नेपाल देश, जम्मा हाम्रो उत्पादन 70% छ, मेरो मतलब 30% छ, 70% खाद्यान्न आज हामीले बाहिरबाट आयात गर्नुपर्छ। वार्षिक 16 करोडदेखि 30 करोडको आयात त हाम्रो यही धनगढीको चाहिँ तपाईँको भन्सारबाट हुन्छ, त्यही भन्सारबाट हामीले चामल खरिद गरेर खाने स्थिति छ। तर चिनमा, जापानमा, अमेरिकामा, तपाईँ इजरायलमा, जो सानो हाम्रो जो के अरे कञ्चनपुर जिल्ला चाहिँ इजरायल भन्ने देश, त्यहाँ 2-3% किसान छन्, तिनीहरूले आज संसारभरि चाहिँ खाद्यान्न निर्यात गर्छन्। हाम्रो देशमा 73% किसान छन्, तर 30% मात्रै हामी उत्पादन गर्छौँ, 70% हामीले बाहिरबाट निर्यात गरेर आयात गरेर खानुपर्ने अवस्था छ। अहिले पनि तपाईँले डाटा हेर्नुभयो भने दसैँ तिहारमा हामीले फलफुल मात्रै 3 खर्बको हामीले चाहिँ किनेर आयात गरेर खायौँ, वार्षिक 6 खर्बको फलफुल मात्रै हामीले आयात गर्नुपर्छ बाहिरबाट। तर नेपालका माथि जुम्ला, हुम्ला, कालीबोट, मुगुदेखि लिएर पूर्वतिर मुलाङसम्मका चाहिँ डाँडा काँडाहरू आज बाँडेछन्, त्यहाँ चाहिँ स्याउ खेती गर्ने योजना सरकारले ल्याउँदैन। कोही कोही किसानले त्यहाँ स्वतस्फूर्त ढङ्गले आफ्नो लगानीमा गर्न थाल्यो भने पनि सब्सिडी दिँदैन। स्थिति यो छ, आज निर्यात 10%, आयात 90%मा हामी सीमित हुनुपर्ने स्थिति छ। हाम्रा पहाडमा गाडी त पुगे, हाम्रो पहाडमा बाटो त पुग्यो, त्यहाँ टरकका टरक हामीले चाहिँ साम्राज्यवादीहरूले, पुँजीपतिहरूले, उद्योगपतिहरूले, त्यो पनि नेपाली उत्पादन होइन, विदेशीहरूले उत्पादन गरेको माल लगेर त्यहाँ हामी बेचबिखन त गर्छौँ, तर त्यहाँबाट रित्तै टरक फर्काउनु पर्ने अवस्था छ। राज्यको प्लान योजना केही पनि छैन। आज युवाहरू यहाँ छन्, 75 लाख युवाहरू आज विदेशमा छन्, खाडी मुलुकतिर, साउदी मुलुकतिर छन्, इन्डिया जानेको रेखा जग्गा छैन। आज वार्षिक 40,000 प्राविधिकहरू, बौद्धिकहरू विदेश पलायन भइरहेका छन्। सैनिक पनि विदेश पलायन हुने, बौद्धिक पनि विदेश पलायन हुने देश के बन्छ? आज हिजका पुर्खाहरूले, बहादुरहरूले हामीलाई संसारमा वीर गोर्खाली भनेर चिनाए, कुनै बेला बेलायतलाई आर्थिक सपोर्ट गर्ने हाम्रो देश, कुनै बेला तिब्बतबाट हामीले चाहिँ राजस्व लिएर चाहिँ हामीले असुल गरेर हामी चल्ने हाम्रो देश आज संसारको भिकमङ्गा देशको रूपमा आयो। यतिसम्म कि आज कुल्लीले दरबार उत्पादन गर्दाखेरि कहाँ जानुपर्छ? आज साम्राज्यवादीहरूले, पुँजीवादी देशहरूले मजदुरहरूको टेन्डर नेपालमा आएर हाल्दैछ। आज सरकार तपाईँले हेर्नु होला, यहाँ प्राज्ञहरू हुनुहुन्छ भने तपाईँले हेर्नु होला, संसारमा 2-3% रेमिटेन्समा देश चल्न थाल्यो भने त्यो देश असफल फेलो स्टेट भनेर गनिन्छ। तर नेपालमा आज 35% रेमिटेन्सबाट देश चलेको छ, त्यसबाट बढाएर 37-40% रेमिटेन्स बढाउने भनेर यो देशका शासकहरूले निशुल्क टेन्डर काठमाडौँमा हालेर बसेका छन्। अरबतिर चाहिँ निशुल्क पठाउनेले, भिसा निशुल्क दिनेले नेपालमा युवाहरूलाई रोजगार सिर्जना गर्नु छैन, नेपालमा चाहिँ युवाहरूलाई नेपालमै चाहिँ यहाँ आत्मनिर्भर गराउनु छैन, विदेशतिर बेचेर, श्रम बेचेर, अनि त्यहाँ गएका युवाहरू जो दैनिक 4 जना युवाहरूको लास आज बाकसमा प्याक भएर आउँदैछ, ती नेपाल गरिब जनताका छोराछोरीहरू विदेशमा गएर रेमिटेन्स जमा गरिदिने, अनि यिनले चाहिँ त्यो आएको रेमिटेन्सबाट यिनले गाडी किन्नुपर्ने, यिनले घर बनाउनु पर्ने, यिनका श्रीमतीका गलामा चाहिँ सुन हाल्नुपर्ने, सारी धोती फेर्नु पर्ने, यिनले यिनका छोराछोरी विदेश पढाउनु पर्ने, यही हो समाजवाद, केपीको समाजवाद, प्रचण्डको समाजवाद यही हो। त्यस कारणले गर्दाखेरि यो हालत छ। आज प्राज्ञहरूको हेर्नुहोस्, मैले अस्ति एउटा तथ्याङ्क हेरेँ, संसारमा सबैभन्दा शिक्षकहरूलाई, टिचरहरूलाई सम्मान गर्ने देश चिन रहेछ। संसारमा आज शिक्षा अमेरिका पुँजीवादी देश भने पनि अमेरिकामा 0.5% पनि त्यहाँ प्राइभेट स्कुलहरू, प्राइभेट कलेजहरू छैन, सबै राज्यले जिम्मा लिएको छ त्यहाँ। तर नेपालमा आज तपाईँ हेर्नुहोस्, समाजवाद लागू गर्ने यिनले चाहिँ, समाजवाद लागू गर्ने, तर आज प्राइभेट कलेजहरूमा सबभन्दा बढी लगानी अहिलेका प्रचण्ड र केपी र प्रचण्डका नेता कार्यकर्ताहरूको, आज सबभन्दा बढी प्राइभेट मतलब अस्पतालहरूमा लगानी यिनैहरूको, आज सबभन्दा बढी हाइड्रोको लगानी नेपालमा अहिले पनि 20,000 हाइड्रो कम्पनीहरू दर्ता भएर बसेका छन्। ती 20,000 हाइड्रो कम्पनीहरूमध्येमा 10,000 भारतले कब्जा गरेर बसेको छ, बाँकी 10,000 कम्पनीमा 5,000 भन्दा बढी हाइड्रो कम्पनीहरूमा आज यही प्रचण्ड र केपीका नेता कार्यकर्ताहरूको सेयर होल्डर भएर बसेको छ। अनि भन्ने समाजवाद, त्यसपछि गएर अनि 60% एनजिओ, अहिले त 10% 70%, 70% साम्राज्यवादी एनजिओहरू आज केपी र प्रचण्डका नेता कार्यकर्ताहरूले चलाउने, अनि देशमा समृद्धि ल्याउनुपर्छ, स्वाधीनता ल्याउनुपर्छ भन्ने काठमाडौँमा हेरिरहनुको एउटा नाटक, आज सरकार सहआयोजक भएर, एउटा एनजिओ आयोजक भएर नाटक
केजीओले त हयात होटल तिन दिन बोल छोड्न सकेका छैन। यही हो नाज गर्नु समाजवादी सरकार कम्युनिस्ट सरकारको बता यही हो, विशेषता यही हो। आज जमिन नपाएर किसानहरू, हिजोदेखि लिएर सामन्तका जमिनहरू जहाँ जहाँ थिए त्यही छैन, आज जमिन किसानले पाएको छैन। 41 लाख हेक्टर जमिन खेत्यौ कि जमिन मध्येमा अहिले 16 लाख हेक्टर जमिन बाँझो छ, 25 लाख हेक्टर जमिन अहिले पनि परम्परागत खेतीमा सीमित छ। अहिले त्यसमा 1,80,000 हेक्टर जमिन आज दलालहरूले प्लटिङ गरेर अहिले चाहिँ अनुपात बनाएर राखेका छन्। यतातिर ल्यान्ड पुग्न तिनीहरूको सिद्धान्तको आधारमा समाजवादी नीति कार्यक्रम लागू गर्ने हो भने जनताको हातमा जमिन दिने नीति आउनु पर्थ्यो पर्थेन। आज सुकुम्बासीहरू, आज गरिबहरू खोला नालाको छेउमा बस्नुपर्ने, पहाडका कानमा कन्द्रमा बस्नुपर्ने। बाढीले किन बगाउँछ, डुबाले किन मर्छन् जनताहरू, बाढी पहिरोले किन आघात हुन्छ जनताहरू, भूकम्पबाट किन प्रताडित हुन्छन् जनताहरू, असुरक्षित ठाउँमा बसेका छन्। र युएन प्रतिवेदनले आज भनिसक्यो नेपाली जनताका 80% घरहरू मानव स्वास्थ्यको लागि बसोबास गरेको छैनन्। नेपालमा 70% गरिबहरूको चाहिँ रेखा छ, डाटा चाहिँ आइरहेका छ। आज गरिब त बढ्दैछ त, अभाव त बढ्दैछ त। तपाईँ महँगी हेर्नुहोस्, अहिले पनि यही प्रदेशको सरकारले 0.18% बजेट खर्च गऱ्यौँ भनेर ठुलो नाक चाहिँ ठुलो बनाएर बसेको छ। यही हो विकास बजेट खर्च गर्ने तरिका, यही हो 0.18% खर्च गऱ्यौँ भने ठुलो गऱ्यौँ भनेर भन्दैछौँ यहाँ, यही हो। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि तपाईँ विकासको बाटोबाट हेर्नुहोस्, आज यो देश कङ्गालको दिशामा हुँदैछ। 30% पनि नेपालको कुल बजेट विकास बजेटमा चाहिँ 30% खर्च भइरहेको छैन, सबै कमिसनमा आज खर्च भइरहेको छ। तपाईँ स्वास्थ्य क्षेत्रबाट हेर्नुहुन्छ भन्दाखेरि हालत छ, बच्चाका छोराछोरी निमोनियाले मर्ने स्थिति छ। पहाडमा चाहिँ के त उनलाई सिकामोल पाउने स्थिति छैन, सहरमा प्राइभेट कलेज खोलौँ भनेर लाज मान्नुपर्छ। काङ्ग्रेस त पुँजीवाद हो नि, गोविन्द केसी चाहिँ काङ्ग्रेस विचार प्रजातन्त्रका प्रजातान्त्रिक विचार राख्ने मान्छे हो। गोविन्द केसीले के भन्यो भने अस्पताल सरकारी बनाउनुपर्छ, अस्पताल सामुदायिक बनाउनुपर्छ, निजी अस्पतालहरू खारेज गर्नुपर्छ भनेर काङ्ग्रेसको चाहिँ कार्यकर्ता गोविन्द केसीले आन्दोलन गर्ने, केपी ओली र प्रचण्डका कार्यकर्ताहरू के गर्ने भन्दाखेरि प्राइभेट अस्पताल खोल्न पाउनुपर्छ भने, यही हो समाजवाद। केपी ओलीज्यू, प्रचण्डज्यू, यही हो समाजवाद भनेको। जनतालाई निशुल्क स्वास्थ्य, जनतालाई निशुल्क शिक्षा, जनतालाई चाहिँ के त भन्दा रोजगार, जनतालाई समृद्धि, समाजवाद भने यही हो। समाजवाद भनेको कोही पनि जनता घरबार विहीन नहुन्, कोही पनि जनता जमिन विहीन नहुन्, कोही पनि जनता बेरोजगार नहुन्, कोही पनि जनता चाहिँ उपचार नपाएर मर्न नपरोस्, कोही पनि जनताका छोराछोरीहरू शिक्षाबाट वञ्चित नहुन्, यो समाजवादको सिद्धान्त भनेको, यो समाजवाद भनेको। तर समाजवाद खोइ नेपालमा गरिबीको समाजवाद, अभावको समाजवाद, चढ्ने पुँजीवादी घोडा, आज त काङ्ग्रेस गुन्डा पनि नालायक भएर चाहिँ अहिलेका कथित कम्युनिस्टहरू गइरहेका छन्। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूको बिचमा यो राख्दै गर्दाखेरि आज सीमा हराउँछ, सीमा मिचित छ, कथित कम्युनिस्टहरू बोल्दैनन्। आज हत्या र हिंसा यति बढेर गएको छ देशमा, कम्युनिस्टहरू बोल्दैनन्। आज महँगी नहेर्नुहोस्, भारतमा चाहिँ 8 पटक पेट्रोलियम पदार्थको मूल्य घट्यो, भारतमा घट्यो। नेपालमा सरकार गठन भएको 9 महिना पुगेको छैन, 8 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हो। यही हो समाजवाद, केपी र प्रचण्डको समाजवाद यही हो। त्यस कारणले गर्दाखेरि हिंसा, हत्या, बलात्कार, यो सारा कुराले आज देश असुरक्षित छ, कोही पनि जनताको मनमा चयन छैन, शान्ति छैन। आज व्यवसायीहरूलाई हेर्नुहोस्, यहाँ सहरमा तपाईँले ठुल्ठुला घर, 4 तला 5 तला 10 तलाका घर त देख्नुहुन्छ तपाईँले, तर यिनी घर कोही पनि ती जनताका घर होइन। हेर्दाखेरि त मेरो घर भन्छ सुच्छ साँझ लिएर मान्छे, तर ब्याङ्कको लोन तिर्दा तिर्दा मर्ने बेला करोडौँ ऋण आज चाहिँ बच्चाहरूलाई बोकाएर मर्नुपर्ने अवस्था छ। एउटा गाडी मालिकले यहाँबाट काठमाडौँ नायक हाल्छ, त्यो नायक चाहिँ कबाडा हुँदासम्म चाहिँ ब्याङ्कको ऋण तिर्न ठिक्क, कबाडी भयो भने त्यहाँ कबाडी फाल्न ठिक्क, अनि उसको पनि त्यो बस छैन। त्यस कारणले यहाँ पसलहरू गर्ने व्यापारीलाई हेर्नु, कोही पनि हामी नेपालीका सामान छैनन्, यहाँ सबै साम्राज्यवादीहरूका, सबै विश्व ब्याङ्कको चाहिँ लोनबाट आउने, यहाँ हामीले उत्पादन गर्ने चिज भनेको केही पनि छैन। त्यस कारण हाम्रा केही पनि छैन, हामी चल्ने मोटरसाइकल, हामीले लगाउने कपडा, हामी बस्ने घर, हाम्रा जमिन सबै आज साम्राज्यवादी दलालहरूले लिजमा ब्याङ्कमा राखेर हामीलाई टाप पल्टाइ राखेका छन् र नेपाली जनतालाई गरिब पुर्याइराखेका छन्। अझ हुँदा हुँदा आम नेपाली जनताका छोराछोरीहरूलाई देशमा रोजगार सिर्जना गर्ने होइन, देशमा रोजगार सिर्जना गर्ने, विदेशतिर लखट्ने, अनि दिल्ली ल्याएको रेमिटेन्सबाट देशका शासकहरू बस्ने, यो अवस्था अहिले देशमा विद्यमान छ। त्यस कारणले गर्दाखेरि यो सबै यावत समस्याको डर के हो त, त्यसो भए यसको मूल डर के हो त, हामी राणाका विरुद्ध लड्यौँ, राणाका विरुद्ध लड्दाखेरि काङ्ग्रेसले यही भन्यो, यो देशमा तपाईँले थाहा होला अहिले पनि हामीलाई एउटा आरोप छ, विप्लवको पार्टीले फेरि हतियार उठाउने हो अरे, यसले फेरि सेना बनाइसक्यो अरे, यसले फेरि समान्तर सत्ता चलाइसक्यो अरे, अब फेरि देशमा ठुलो लडाइँ हुने हो अरे, यस्तो हल्ला चाहिँ हामीलाई भन्दैछ।
भेटभएका हाम्रा शुभचिन्तक कतिपय साथीहरूले के भन्नुहुन्छ भने कङ्ग्रेस के लड्ने हो त, अझै तपाईँहरूलाई बन्दुकले पुगेन, बन्दुकको दङदङी तपाईँहरूलाई अझै छुट्याएको छैन, यस्तो कुरा गर्छ। बन्दुकको दङदङी हामीलाई होइन, बन्दुकको दङदङी सत्तामा भएका मान्छेहरूलाई छुट्याएको छ। बन्दुक किन खरिद गर्ने, बेल्जियमबाट बन्दुक किन ल्याउने, अमेरिकाबाट बन्दुक किन ल्याउने, नेपालको आर्मीले कुन सीमामा गएर नेपालको सुरक्षा गरेका छन्, नेपालको पुलिसले कुन जनताको सरसरको सुरक्षा गरेका छन्। अहिले दलालहरूको घरमा अहिले आग लागि भयो भने 5 मिनटभित्र दमकल पुग्छ, जनताको घर आग लागि भयो भने भोलिपल्ट चाहिँ खरानी मात्रै पानी हाल्न पर्छ। जनताको घर लुटपाट भयो भने पुलिसले भोलिपल्ट पर्सिपल्ट मुसुका बनाउन जान्छ, तर यो देशका दलालहरूका घरमा सामान्य कसैले ढुङ्गा हाल्यो भने 1 मिनटभित्र चाहिँ प्रहरी प्रशासनको फोर्स पुग्छ। कसले सुरक्षा गरेको छ, कसलाई सुरक्षा गरेको छ, सीमामा जनता लुटिराखेका छन् हाम्रो सीमामा, कसले सुरक्षा गरेका छन्। बन्दुकको दङदङी हामीलाई होइन, यदि यो देशमा बन्दुकको आतंक कसैलाई छ भने, यदि यो देशमा बन्दुकको पीडा कसैलाई छ भने, यदि यो देशमा बन्दुकबाट प्रताडित यदि कोही छ भने